चौधरी ग्रुपले शिक्षा क्षेत्रमा अब पाइला टेकेको छ र हामीले चौधरी ग्रुपद्वारा अहिले हालसालै 3 वटा कलेज सञ्चालन गरिरहेछौँ। सिजी इन्स्टिच्युट अफ म्यानेजमेन्ट, एक्सेल इन्टरनेसनल कलेज र प्रिमियर इन्टरनेसनल कलेज। सो शिक्षा क्षेत्रमा हाम्रो उद्देश्य के हो भने, यो देशलाई अहिले एक किसिमको जुन म्यान पावर सर्टेज छ, हामीलाई स्किल्ड म्यान पावर, त्यसलाई चाहिँ हामीले शिक्षा क्षेत्रको माध्यमले चाहिँ पुरा गर्ने हो। हाम्रो मार्केट प्राय चाहिने इन्डस्ट्री बेस्ड रिक्वायरमेन्ट अनुसार हामीले चाहिँ स्टुडेन्ट्सहरूलाई ट्रेन गर्ने र शिक्षा क्षेत्रबाट त्यस्ता स्टुडेन्ट्सहरू पास आउट गरेर भोलिको दिनमा जब मार्केटमा, सुटेबल जब मार्केटमा आफूलाई प्लेस गर्न सकोस् भन्ने हिसाबले हामी अगाडि बढ्न खोजिरहेछौँ। हामी कहाँ चाहिँ कलेजमा फरक भनेको थुप्रै कुरामा छ। हाम्रो कलेजमा हामीले सबभन्दा पहिलो फोकसै क्वालिटी एजुकेसनलाई दिन्छौँ। हाम्रो आइसिओ सर्टिफाइड कलेज हो। त्यसको साथसाथै हामीले रेगुलर कोर्सेस बाहेक नन क्रेडिट कोर्सेस माध्यमबाट स्टुडेन्ट्सहरूलाई चाहिँ जुन कुरो करिकुलममा कभर हुँदैन त्यो कुराहरू चाहिँ हामीले पढाउने, स्टुडेन्ट्सहरूलाई गाइड गर्ने काम गरिदिन्छौँ। त्यसै गरिकन हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले उनीहरूको अलराउन्डर डेभलपमेन्टको लागि विभिन्न प्रोग्राम्सहरू गराउँछौँ। लिडरसिप स्किल्सका क्लासेस, पर्सनालिटी डेभलपमेन्ट क्लासेस, कम्युनिकेसन स्किल्स कोर्सेस, अनि भिजिटिङ फ्याकल्टीहरूद्वारा क्लासेस, जसले गर्दा उनीहरूमा एउटा भनौँ न एक्सपोजर पनि हाई होस् र उनीहरू आफैमा स्किल डेभलप गरेर उनीहरूले मार्केटको जुनसुकै परिस्थिति च्यालेन्जलाई फेस गर्न सकोस्, त्यसरी हामीले अगाडि बढाएको छौँ। अहिले नेपाली विद्यार्थीहरू अथवा युवा विद्यार्थीहरू नेपालमा पढाइ राम्रो भएन, विदेश जानुपर्छ विदेश जानुपर्छ भन्छ, सिजीले तिनीहरूलाई रोक्न सक्छ कि सक्दैन होला त? चौधरी ग्रुपद्वारा सञ्चालित कलेजको विशेषता नै के हो भने, जस्तो हामीले जब प्लेसमेन्टको लागि फेसिलिटेट गरिदिन्छौँ। सिजी इन्स्टिच्युट अफ म्यानेजमेन्टमा हामीले टप 10 जब प्लेसमेन्ट ग्यारेन्टी गरेका छौँ। सो स्टुडेन्ट्सहरूलाई एउटा ठुलो एडभान्टेजको रूपमा हो कि जागिरको लागि राम्रो गर्ने विद्यार्थीले सी चौधरी ग्रुपमै मौका पाउँछ। सो एउटा त्यो कुरो फाइदा हो। अर्को, विदेश जान खोज्नेलाई पुरै रोक्छ भन्न त म भन्दिनँ, किनभने विदेश जाने विभिन्न कारणहरू हुन्छन्। तर नेपालमा क्वालिटी एजुकेसन छैन, राम्ररी पढाइदिएन कि भन्ने यदि कसैको सोच हो भने, त्यस्ता स्टुडेन्टको लागि हामी चाहिँ राइट ठाउँ हो। किनभने हामीले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको क्वालिटी एजुकेसन नै डेलिभर गरिरहेको छौँ। त्यसले गर्दाखेरि विदेश गएर नै पढ्नुपर्छ भन्ने केही पनि छैन, नेपालमै उनीहरूले इन्टरनेसनल स्ट्यान्डर्डको एजुकेसन चौधरी ग्रुपद्वारा सञ्चालित कलेजमा पाउन सक्छ। त्यसो भए त अब चौधरी ग्रुपमा जब पाइन्छ भनेर आउनेहरू पनि छन्, स्टुडेन्टको लागि केही एट्र्याक्सन चाहिँ पक्कै पनि हो। हाम्रो चौधरी ग्रुपको कलेजमा जागिरको लागि हेल्प हुन्छ, सहयोग हुन्छ। अब सबै विद्यार्थीलाई जबै पनि दिन सकिन्न, तर क्वालिफाइड डिजर्भिङ निडी स्टुडेन्ट्सहरूलाई हामीले जब प्लेसमेन्टमा सहयोग गरिरहन्छौँ। जस्तो यो सिजीले स्कलरसिप प्रोग्रामहरू के छ अन्त, के लिएर आएको छ? चौधरी ग्रुपमा हामीले स्कलरसिप स्किम भनेर स्टुडेन्ट्सहरूलाई हामी इन्ट्रान्स एक्जाम्सहरू लिन्छौँ, इन्टरभ्यू लिन्छौँ, निड बेस्ड स्कलरसिप हुन्छ र हाम्रो एकाडेमिक टिमले क्राइटेरिया अनुसार हाम्रो नर्म्स छ स्कलरसिप बारेमा, त्यो अनुसार चाहिँ स्कलरसिप डिस्ट्रिब्युट गरेर हुन्छ। साथसाथै हाम्रो कलेजमा सेमिस्टर टप गर्नेहरूलाई पनि ट्युसन फीमा वेभर गर्ने विभिन्न स्किमहरू छन्। सो डिजर्भिङ पोटेन्सियल निडी स्टुडेन्ट्सहरूलाई चाहिँ स्कलरसिपको अवस्था छ। सिजीमा कस्ता स्टुडेन्टले पढ्न पाउँछन् अथवा सक्छन्? चौधरी ग्रुपद्वारा सञ्चालित कलेजमा ऱ्याङ्किङ हुन्छ नि, हामीका चाहिँ सबै खाले स्टुडेन्टहरू पढिरहेका छन्। यो भनौँ न, खास गरेर हाम्रो पनि चासो भनेको जेएनदार ट्यालेन्टेडलाई नै लिउँ भन्ने हुन्छ। हामीले सर्टन प्रोग्राममा सेलेक्ट पनि गरेर आउँछौँ स्टुडेन्ट्सलाई, तर आजको दिनमा कुनै किसिमको स्टुडेन्टलाई बेगर चाहिँ छैन। हरेक खाले स्टुडेन्ट चाहिँको लागि हाम्रो चौधरी ग्रुपद्वारा सञ्चालित कलेजमा पाउँछ, पढ्न सक्छ। त्यसै अहिले नेपालको वर्तमान शिक्षा अवस्था तपाईँले चाहिँ के देख्नु भएको छ? मैले वर्तमान अवस्थामा च्यालेन्जेसहरू छन् शिक्षा अवस्थामा, तर भविष्य चाहिँ मैले राम्रो देखिरहेको छु यहाँबाट चाहिँ, किनभने अहिले शिक्षा क्षेत्रको महत्त्व बिस्तारै हाम्रो जुन कन्सियस लेभल छ अहिले बढ्दै गइरहेछ, प्यारेन्ट्समा, स्टुडेन्ट्समा, र अहिले हाम्रो
इवन पोलिटिकल पार्टिजहरूभित्र पनि चाहिँ शिक्षा क्षेत्रको विकास नहुँदासम्म, देशमा शिक्षित नहुँदासम्म देशको विकास हुन सक्दैन भन्ने कुराहरूको चाहिँ अहिले सबैले महत्त्व दिन थालिसकेका छन्। त्यही पनि केही च्यालेन्जेसहरू पक्कै पनि छन् र मलाई के विश्वास छ भने आउँदो दिनमा, किनभने अब हामीसँग धेरै अप्सन्सहरू छैन, किन अब हामीले देश विकास पनि गर्नु पऱ्यो, स्टुडेन्ट्सहरूलाई राम्रो सुइटेबल इन्भाइरोमेन्ट पनि दिनु पऱ्यो, ब्रेन ड्रेनलाई रोक्नु पऱ्यो, विदेश जान राम्रो क्वालिफाइड स्टुडेन्ट सधैँ विदेश गयो भने भोलि देश कसले बनाउने त, यो कुराहरू हामी पनि बुझ्न थालिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब यसको अवस्था चाहिँ राम्रो हुँदै जान्छ, सुधार हुँदै जान्छ र मलाई के विश्वास छ भने आउँदो दिनमा नेपाल शिक्षा क्षेत्रमा पक्कै पनि धेरै राम्रो गर्छ र यो अहिले शिक्षा टुरिज्म भन्ने जुन कन्सेप्ट आएको छ त्यो मोडालिटीमा पनि हाम्रो देश अगाडि बिस्तारै बढ्दै गइरहेछ र आउँदो दिनमा त्यसमा हामी धेरै राम्रो भनौँ न सक्सेस पाउन सक्छौँ। कम्पिटिसन पनि बढिरहेको छ, यो कम्पिटिसनलाई यो सिजीले कसरी कन्ट्रोल गरिरहेको छ अथवा कसरी ह्यान्डल गरिरहेको छ? कम्पिटिसन इन द सेन्स हाम्रो शिक्षा क्षेत्रको लागि त्यस्तो कम्पिटिसन भन्ने कुरोले खासै महत्त्व राख्दैन। कारण के छ भने हाम्रो हामीद्वारा सञ्चालित कलेजमा हामीले राम्रो स्टुडेन्टहरूको पहुँच छ, स्टुडेन्ट्सहरूको राम्रो फ्लो भइरहेको छ, त्यस कारणले कम्पिटिसन हुनु राम्रै हो। किनभने कम्पिटिसन हुनुको मतलब स्टुडेन्ट्सहरूमा कन्सियस हाई हुनु हो र राम्रो गर्नेले भविष्यमा बढीभन्दा बढी अपर्च्युनिटी पाउनु हो। त्यस कारणले गर्दा कम्पिटिसन बढ्नु हामीले सकारात्मक रूपमै लिएको छौँ र हामीले त्यसलाई झन् भविष्यमा आफ्नो क्वालिटी झन् इन्हान्स गर्ने र एउटा डेभलपमेन्ट गर्न हामीलाई सहयोग हुन्छ भन्ने तरिकाले लिएको छौँ। त्यसबाट हामीलाई कुनै किसिमको थ्रेट पक्कै पनि छ नि, त्यो हामीलाई अपर्च्युनिटी नै हो। अनि यो शिक्षा क्षेत्रमा यो राजनीति हावी छ भन्ने कुरा छ, तपाईँ चाहिँ यसलाई कसरी हेर्नु भएको छ? पक्कै पनि छ, शिक्षा क्षेत्रमा हामी छ, कुन क्षेत्रमा छैन भनौँ न, सबै क्षेत्रमा छ। त्यस कारणले शिक्षा क्षेत्र पनि छ, तर मैले भनिहालेँ त्यो त्यसलाई चाहिँ हामीले पोजिटिभ तरिकाले लिनुपर्ने हुन्छ। हामी छ त्यसको नकारात्मक पक्षलाई घटाउँदैनौँ र पोजिटिभ तरिकाले हाम्रो राजनीति गर्ने साथीहरूले पनि पहिले हाम्रो देशको शिक्षा क्षेत्र राम्रो भयो र देशमा हामीले राम्रो शिक्षा दिन सक्ने अवस्था बनायौँ र दिन सक्यौँ भने सबैको राम्रो हुन्छ, देशको विकास हुन्छ भन्ने कुरामा कसै पनि द्विमत हुँदैन। त्यस कारणले गर्दा राजनीतिक स्वार्थ आफ्नो ठाउँमा होला, तर समग्रमा विद्यार्थीको भविष्य, देशको भविष्य सोच्ने हो भने हामी सबैले सकारात्मक दिशामै राजनीति गर्छौँ र मैले के विश्वास लिएको छु भने हाम्रो राजनीति गर्ने साथीहरूले पनि त्यो कुरोमा अहिले धेरै सचेत भइसक्नु भएको छ र उहाँहरूबाट पनि कन्स्ट्रक्टिभ विचारधारा नै आइरहेको छ। सो आउँदो दिनमा यसले सकारात्मकै प्रभाव पार्नेछ। प्राइभेट कलेज स्कुलहरूमा बम राखियो भन्ने कुरा, यस्तो बम राख्नु भनेको त अब साइकोलोजिकल इफेक्ट पनि पर्न सक्छ, यसले कस्तो होला इफेक्ट पार्ला? यो त भन्ने कुरै भएन, यो एकदम निन्दनीय घटना हो र यो कल्पना पनि गर्नु हुँदैन। किनभने स्कुल जस्तो सेन्सिटिभ ठाउँमा त्यो कसको माग थियो के थियो, हिंसाको लागि ठाउँ हुँदैन र खास गरेर सानो कलिला बालबालिका भोलि त्यसले गर्दा तिनीहरूको भविष्यले थोरै असर गर्यो भने त्यो हाम्रो आफ्नो राजनीतिक माग के थियो कता थियो भन्ने कुरो त पर जाओस्, तर एउटा प्यारेन्ट्सको साइकोलोजीमा के अवस्था पर्ला, विद्यार्थीको भविष्य कस्तो होला भन्ने कुरोमा हाम्रो राजनीति गर्ने साथीहरूले एकदम सचेत भइदिनुपर्छ र यस्ता घटना नदोहोरियोस् भनेर राज्यले पनि कडा कडम चाल्नुपर्छ र हामी सबै शिक्षा क्षेत्रमा लाग्ने साथीहरूले यसको कडा विरोध गरेका पनि छौँ र भविष्यमा पनि यस्तो घटना नदोहोरिन हामी सबै सचेत हुनुपर्छ। हाम्रो सिजीको शिक्षा क्षेत्रको भविष्य भनौँ हाम्रो राम्रो नै छ, किनभने हामी यो क्षेत्रमा आउँदो दिनमा शिक्षाको विभिन्न किसिमका कलेजहरूमा हामी प्रवेश गर्ने हाम्रो सोच छ। हामी इन्जिनियरिङ कलेज खोल्छौँ, त्यसै गरिकन प्यारामेडिकल कोर्सेसमा, सिटिभिटीमा र स्कुलिङमा पनि जाने हाम्रो योजना छ र आउँदो दिनमा हामी डिम्ड युनिभर्सिटी बनाउने। तर हामी के कुरामा सचेत छौँ, हतार गरेर कलेज खोल्नेमा होइन कि भएका कलेजको क्वालिटी विकास गर्ने, त्यहाँ पनि केही च्यालेन्जेसहरू छ, केही असन्तुष्टिहरू हुनसक्छ, त्यसलाई हामीले पहिले मिलाउँदै जाने, त्यसपछि हामी अगाडि बिस्तारै बढ्दै जाने हो र यो क्षेत्रमा हामीले एउटा शिक्षाको बेन्च मार्क नै बनाउने हो कि ल यो कलेज पढाउने भनेको यो मोडालिटीमा जानु पर्दो रहेछ, यसरी हामी अगाडि बढ्नु पर्दो रहेछ भन्ने किसिमले जाने र जुन शैक्षिक क्षेत्र बारेमा
केही नकारात्मक सोच्छ कि नेपालमा पनि नेपालमा कहाँ हुनसक्छ र यस्तो इन्टरनेसनल स्ट्यान्डर्ड, त्यो कुरोलाई हामीले हटाउने हो र एउटा इन्टरनेसनल स्ट्यान्डर्डको क्वालिटी एजुकेसन हामीले प्रोभाइड गर्ने हो र थोरैमा पनि हामीले ब्रेन ड्रेन जुन विदेश जानुपर्ने अवस्था छ त्यसलाई रोक्नमा हामी लाग्छौँ। तपाईँहरूले दिएको शिक्षामा अब कति स्टुडेन्टहरू कतिको सन्तुष्ट छन्, अभिभावक स्टुडेन्टहरू? हामीले चाहिँ राम्रै सन्तुष्टि पाएका छौँ। केही एकाध नकारात्मक पनि हुन्छन् केही कुराले, तर त्यो पनि हाम्रो चौधरी ग्रुप भन्ना साथै अभिभावक स्टुडेन्ट्सहरूको अलिक अपेक्षा बढी नै हाई हुन्छ। त्यो कहिलेकाहीँ हाम्रो लागि च्यालेन्जिङ पनि हो, तर हाम्रो स्टुडेन्ट्सहरू माझमा सन्तुष्टि लेभल हामीले राम्रै पाएको छ, सन्तुष्ट हुनुहुन्छ, हामीबाट हामीलाई राम्रो सल्लाह सुझाउहरू दिइराख्नुहुन्छ र केही असन्तुष्टिहरू पनि छ भने हामीले एड्रेस गर्दै अगाडि बढ्ने हो र हामीलाई पुरा विश्वास छ हामी कहाँ पढ्न आउँदा स्टुडेन्टहरू सन्तुष्ट भएरै जान्छ। चौधरी ग्रुपमा पढ्न आउँदा स्टुडेन्ट्सहरूले स्टुडेन्ट्सहरूको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म तयार हुन्छ, उहाँहरूलाई जब प्लेसमेन्टको लागि हामीले फेसिलिटेट गरिदिन्छौँ र उहाँहरूले राम्रो एक्सपोजर पनि पाउनुहुन्छ करियर काउन्सिलिङको माध्यमले होस् र उहाँहरूको अलराउन्ड डेभलपमेन्ट यो कलेजमा पढेर पक्कै पनि पाउनुहुन्छ र पढ्नेको लागि अहिले बाहिर जानुपर्छ भन्ने अवस्था चाहिँ पक्कै रहेन। चौधरी ग्रुपले क्वालिटी एजुकेसन दिन्छ भन्ने कुरामा हामी ढुक्क बनाउन सक्छौँ।